हिरालाल भुजेलजी हाम्रो साथ हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद हजुर। आराम हुनुहुन्छ? ठिकै छु। पहिलोपटक भेटघाट भयो है तपाईँसँग? हजुर हजुर। अब यो निर्वाचन पछाडिको अवस्थामा छौँ हामी होइन। नयाँ सरकार गठन भइसकेको छैन। निर्वाचनको मत परिणाम अलमोस्ट कम्प्लिट भयो। समानुपातिक सहितको मतगणना सकिएको अवस्था छ। यो निर्वाचनको मत परिणाम तपाईँलाई कस्तो लाग्यो सर? यो आम नेपाली जनमानसको 35 वर्षको आवेग आक्रोशको चाहिँ ढुवाङमा गएर रूपान्तरण भएको छ। जनताको चाहना बदलिएको छ। नेपाली जनताले सधैँ आएको दुःख पीडा वेदना चिन्ता है 80,000 भन्दा बेसी झन्डै ती युवाहरू अहिले 45 डिग्रीको घाममा चाहिँ काम गरिराखेका छन्। यो बनाएको त हजार होइन लाखकै हाराहारीमा चाहिँ तपाईँको विदेशमा गएर भौँताइराखेका छन्। यो स्थिति बनाएको चाहिँ नै पहिलाका नेताहरूले हो नि, नेतृत्व गर्ने नेताले हो नि होइन। त्यसको आवेग अहिले मतदाताले जुन त्यो मत पेटिकामा आक्रोश पोख्नु भएको छ, यसलाई सम्मान कदर इज्जत गर्नुपर्दछ हामीले होइन। अब जुन पार्टीले जित्नु भएको छ होइन, म त फेर कुरा भन्नुपर्दा यो बालनकै जित हो। रविको भन्दा बालनको जित हो। रवि मात्रै भएको भए यो सम्भावना थिएन। यति सम्भावना थिएन। 60 बालन 40 रवि। तर यो बुद्धि विवेक प्रयोग गर्ने फेरि रवि नै हुन्। यो बुद्धि लगाउने। अब नेपालमा कम्युनिस्टहरूको जनमत निकै राम्रो छ भन्ने एउटा भाष्य थियो क्या। तर पछिल्लो मत परिणामले चाहिँ कम्युनिस्टहरू शिला खोज्नुपर्ने अवस्थामा पुग्यो। नेपालमा कम्युनिस्ट थिएनन्। म बार त्यही भन्थेँ। होइन कम्युनिस्ट त थिएनन्, तर कम्युनिस्टहरूको जनमत अथवा कम्युनिस्टहरूलाई भोट हाल्ने मान्छे चाहिँ टन्नै छन् भन्थे होइन। तर यो पालि त हेर्नुहोस् त शिला खोज्नुपर्ने अवस्था भयो नि त। यो तपाईँ उहाँहरू कम्युनिस्ट भएर काम गर्नुभएको थिएन, दलाल भएर काम गर्नुभएको थियो, शोषक भएर काम गर्नुभएको थियो, सामन्ती भएर काम गर्नुभएको थियो। कम्युनिस्ट भनेको जनताले जस्तो गुजारा गरेको छ त्यस्तै गुजारा गर्नु पर्दथ्यो कम्युनिस्टले। कम्युनिस्ट त यहाँ त जो कम्युनिस्ट छ त्यो चाहिँ धेरै धनी भयो। जनता गरिब पारेर आफू धनी भयो। यी शोषक हुन्, सामन्ती हुन्, कम्युनिस्टको खोल ओरेर जनतालाई झुक्क्याएर होइन तपाईँको चाहिँ कम्युनिस्ट बनेका हुन्। कम्युनिस्ट त जनताको जीवनस्तरभन्दा माथि त्यो नेताको जीवनस्तर उठ्छ भने त्यो शोषक हो, त्यो सामन्ती हो, त्यो तस्कर हो। कम्युनिस्टको नेताले सम्पत्ति कमाउने होइन हजुर, उसले त इतिहास लेख्ने हो। त्यसो नभन्नु न। तपाईँको पनि म यहाँ बाबुराम भट्टराई शिलायानीसँग फोटो देखिरहेको छु। अलिअलि कम्युनिस्टको जुठो पिरो त पऱ्यो होला त। म अलिअलि होइन हजुर, उनीहरू अर्कै खालको कम्युनिस्ट, म अर्कै खालको कम्युनिस्ट। म यो देशलाई आमूल परिवर्तन र रूपान्तरण। त्यसो भएर मेरो साइकल पनि छैन। म जति कमाउँछु नि मलाई खाना मात्रै राखेर आम नेपाली गरिब जनतालाई 21,000 भन्दा बेसी जनता गरिब जनतालाई रोजगार दिने मान्छे म यो देखाउँ प्रमाण देखाउँ। 21,000लाई रोजगारी कहाँ दिनुभएको छ? यहाँ हजुर, यहाँ कागजमा रोजगारी दिएर हुन्छ त? कागजमा दिएको हो हजुर। यहाँ माग गरेका छन् उनीहरूले माग गर्छन् अनि म गएर 26,000 त बङ्गुर वितरण गरेको हजुर। प्रत्येक ओरामा पालिकामा परदेशमा म आफू गएर तालिम दिएर म कृषिको विज्ञ हो, आयुर्वेदको विज्ञ हो। विज्ञ मान्छे म यस्तो हुँ भनेर हिँड्दैन नि होइन। त्यो अल्पज्ञानी मात्रै त्यसरी हिँड्ने हो। मेरो साथ लागेर हिँड्नु भएको रहेछ त डाक्टर बाबुराम भट्टराईहरूसँग। तपाईँ पनि होइन, उहाँ प्रधानमन्त्री हुँदा होइन, प्रधानमन्त्री हुँदा हामी सँगै काम गरेको थियौँ। यो डाक्टर बाबुराम भट्टराई यो देशलाई चाहिने मान्छे है हजुर, चाहिने मान्छे है। बिगारेकै बाबुराम भट्टराईले भन्छ होइन नि हजुर। यो सडक बनाइदिए कसले? गणतन्त्र ल्याएको बाबुरामले भन्छन् नि। गणतन्त्र बाबुराम भट्टराईले ल्याएकै हो। संहिता ल्याएकै भनौँ न। गणतन्त्र भने संहिता यो थिएन। त्यसै भएर डाक्टर बाबुराम भट्टराईले भनेको यो रक्सी उही बोतल उही लेबल मात्रै फरक हो भनेर अनि उनले नयाँ शक्ति पार्टी खोलेको। मेरो कुरा त क्लियर छ। यो रोड ठुलो बनाएकै डाक्टर बाबुराम भट्टराईले। होइन तर अब हेर्नुहोस् त एमाले के भयो त? एमाले उतार्नु पऱ्यो नि त।
अब एमालेको भएको चाहिँ के थाहा छ हजुरको? के भएको भन्नु त? त्यो सूर्य थापालाई त के गुराँसको फुल रे, गुलाबको फुल रे, होइन त्यो के सयपत्रीको फुल रे, दुबोको माला रे, के को माला उनेर चाहिँ बिचरा लगाइदिएछन्। त्यो माला लाउनेले पनि भोट दिएनन् भने हेर्न, कति एक ट्रक कति माला लगाइदिएको रे, होइन माला लाउनेले पनि भोट दिएनन् रे। के भएको भन्नु? उसलाई किन नदिएको थाहा छ? किन? मेयरलेसम्म पनि भोट हालेन एमालेमा। एमालेकै मेयरले पनि हाल्यो? उपमेयरले पनि हालेन। पत्याउनुहुन्छ यो कुरा? पत्याउन सजिलो छैन। सङ्गठित सदस्यले चाहिँ हालेन भन्ने कुरा त अब आइरहेछ, किनभने ओडामा सङ्गठित सदस्य 200 कति छन्, ओडामा भोट 100 पनि आएन भन्दै थिए मलाई मेरो गाउँमा, होइन। अब मेयरले पनि हालेन भने त कसरी पत्याउँ म? तपाईँ नपत्याउनुहोस्, तर कुरा साँचो हो। अमेरिकाबाट त्यो मेयरको छोरो त अमेरिकामा छ नि। तैँले घन्टीलाई भोट हालिसक्यो म घरमै आउँदिनँ भनेर भने गर्ने के? भनेपछि विदेशमा बस्नेहरूको प्रभाव पर्यो। हो, छोराछोरीको कुरा नमानौँ भने भोलि उसले नहेर्ला, यसो खर्च नपठाइदिएला, भनाइ बेला मोबाइल पनि नपठाइदिएला, अनि यसो तेल भिसा र टोपे भिसामा विदेश पनि जान नपाइएला। धेरै कुरा छ नि हजुर। त्यो पनि हो। तर नेपालीहरू के भन्थ्यो भने जति गरे पनि बाउबाजे पनि रुखमै हालेको, हामी पनि रुखमै हाल्ने, बाउबाजे पनि सूर्यमै हालेको, हामी पनि सूर्यमै हाल्ने भन्थे। यसपालि चाहिँ सबै दलहरूले सबक सिकायो कि अचम्मै भयो कि। अब दलहरू सुध्रिनु पर्यो, यसलाई ठुलो भुल गरेछौँ भनेर सुध्रिनु पर्यो। म त भन्छु सबैलाई जेल जाग्नुपर्छ, सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्नुपर्छ सबैलाई। रविलाई हिजो केही पनि नहुने मसँग राजनीति गरेका मान्छेहरू। तपाईँसँग राजनीति हो, म 2033 सालदेखि राजनीति गर्दैछु हजुर। कसले? मैले। तपाईँसँग राजनीति गर्ने को हुन् नाम लिदिनु न। माधव नेपाल, होइन, यिनै प्रचण्ड, यी त पछि आएका हुन्, होइन। तपाईँको मेरै उसमा राजनीति गर्दै चाहिँ इन्द्रबार खड्का भन्ने थिए, दोलखा जिल्लाको इन्द्रबार खड्का। ऊ अहिले गाई पालेर बसिरहेछन्। उनीहरूले भनेको हो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर उनले राजीनामा दिएको एकमात्र व्यक्ति त्यस्तो छन्। असल कम्युनिस्ट ती हुन्, ती भनेको इन्द्रबार खड्का। तपाईँ चाहिँ जानु भएन? हजुरको भक्तपुरमै 45 वर्षमा मादल फुट्यो। हो त 45 वर्ष पछाडि 45 वर्षमा मादल फुट्यो होइन? मादल त फुट्या छैन, जस यति रेकर्ड ब्रेक भयो। खरी झऱ्यो त झऱ्यो नि। अब त्यो खोपा कलेज राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइदिन्छ। स्थानीयमा नि जानु पर्यो नि। जान्छ। तपाईँको यो 2/3 बहुमत 224 भयो भने छ नि, 224 भयो भने सबभन्दा पहिला राष्ट्रिय सभा खारेज गर्ने, प्रदेश खारेज गर्ने, स्वायत्त अधिकार वडा पालिकालाई दिने भएपछि सक्यो। प्रदेश खारेज गर्ने भने बालनले कहाँ भनेको छ? तपाईँ हामीले भनेर हुन्छ नि, तपाईँ हाम्रो मेरो माग। अनि बालनको माग हुनु पर्यो नि त। अब तराईको माग छैन, बालनको माग छैन। अब यहाँ बालनलाई त प्रधानमन्त्री बन्न नदेला जस्तो भइसक्यो। हेर्नुहोस् न, यहाँ भित्र प्रधानमन्त्री बालनलाई बन्न दिएन भने पार्टी फुट्छ। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ। भित्रभित्र कुराहरू त फरक आइरहेछ नि त। यता हेर्नु न, डिपिआरएलको कुरा अस्ति अर्कै आयो, हिजो फेरि वार्निङै दियो त्यो उसले, के अरे त्यो राजुनाथ पाण्डे भन्ने छ नि भर्खर जितेका, तिनले वार्निङै दिए बालनलाई प्रधानमन्त्री के भन्छ नबनाउने चलखेल भयो भने राम्रो हुँदैन भने पछाडि त यहाँ भित्रभित्र किचलो सुरु भएको हो। त्यस्तो हामी नसोचौँ, होइन। ती व्यक्तिगत कुरा भए पार्टीको अब संसदीय दलको नेता बन्नु पर्यो पहिला, होइन। संसदीय दलको नेता बन्न राष्ट्रपति कार्यालयमा त्यो पेपर जानु पर्यो, होइन। अनि त्यसको पछि संसदीय दलको नेता बालन भइसकेपछि त फेरि प्रधानमन्त्री त अकाट्य भयो नि, कसैले बोलेर हुँदैन नि। सुन, विचार सिद्धान्त एउटै भएको, होइन। कम्युनिस्ट अवधारणाका केपी ओली र प्रचण्ड मिल्दा पनि जनताले झन्डै 2/3 बहुमत दिएका थिए, तपाईँलाई यादै होला, मजाले थाहा छ। 74 सालमा। अब अहिले एउटै तपाईँको सिद्धान्त र विचार त थाहै छैन, तर पर्सनल क्यारेक्टर हुन्छ नि, बेहोरा पनि एउटा अन्तर्मुखी एउटा के बहिर्मुखी के भन्छन्, होइन। अलिकति नबोल्ने स्वभावको बालेन र अलिक बोल्ने स्वभावको रवि। अब यी दुई बिचको केमिस्ट्री चाहिँ कति लामो जाला जस्तो लाग्छ सर? हजुर, बोलेर के अर्थ हुन्छ? नेपाली जनताले चाहिँ सुशासन खोजेको हो त, समृद्धि खोजेको, होइन। र
युवाहरूले रोजगार खोजेको होइन यहाँ त्यो रोजगार दिनलाई केही गाह्रै छैन हजुर, केही गाह्रै छैन। यहाँ एउटा नेताको 9वटा 10वटा घर छ हिजो 46 सालमा खाली खुट्टा हिँड्नेको। एउटा नेताको? कुन नेताको नाम भन्दैन न। तपाईँ विष्णु पौडेलकै कुरा गर्नु न। 52 सालसम्म सुकुम्बासी त्यो मान्छे विष्णु पौडेल। आज उसको सम्पत्ति हेर्नुहोस् त, एउटा उदाहरण मात्रै दिएँ मैले। कति छ सम्पत्ति? छ र सम्पत्ति? अथा शेरबहादुर देउपा 42-43 सालमा भरत जङ्गमको ड्राइभरसँग सुत्ने मान्छे। आज हेर्नुहोस् पैसा कति फालाफाल, त्यो कहाँबाट आयो? होइन, अब सामाजिक सञ्जालकै कुरा हेरेर सामाजिक सञ्जाल होइन नि हजुर, सामाजिक सञ्जालको कुरा होइन। सामाजिक सञ्जालमा आएको कुरालाई तथ्यको रूपमा तपाईँले प्रस्तुत गर्न मिल्दैन। होइन नि, होइन नि, म हामीलाई तपाईँ भरत जङ्गममा गएर सोध्नु नि। सोधिसक्यो, त्यो ल्याउने नै मै हो। अनि ए हो, धेरै राम्रो काम गर्नु। त्यस्तो होइन नि हजुर, शेरबहादुर देउपा डडेलधुरामा के सम्पत्ति भएको मान्छे ल भन्नुहोस् त, के सम्पत्ति भएको मान्छे? नेता त्यस्तो हुन्छ? नेता को थाहा छ? राम्रो नराम्रो जे पनि नेता भनेको कृष्णप्रसाद भट्टराई हुन्। त्यही त नेता। अब बालनलाई पनि कृष्णप्रसाद भट्टराई बनाउँछन् कि भन्ने डर छ भन्छन्। होइन, बालनलाई पनि कृष्णप्रसाद भट्टराई बनाउँछन् कि भन्ने डर छ भन्छन् कि। त्यो सम्भव छैन। सम्भव छैन? भनेपछि राष्ट्रपालले घात गर्न सक्दैन। अघि अफ एयरमा त मेरो कुरा बुझ्नु छैन। अघि अफ एयरमा त बालनलाई प्रधानमन्त्री बनाएन भने तराई टुक्रिन्छ भन्दै हुनुहुन्थ्यो तपाईँ। त्यो प्रधानमन्त्री मधेसको नेपालमा कहिले प्रधानमन्त्री भएको छैन? इतिहास कोर्दैछन्, त्यही भएर त। अनि इतिहास कोर्ने नै बालेन। त्यो एउटा धर्मले पनि हो। बालेनको बाबुबाजे यस्तो धर्म गर्ने मान्छे हुन्। एउटा असल युवा जन्माएछन् बालेनको बाबुले। बालेनको बुबा मेरो गुरु पनि हो, यो पनि बुझ्नु होला फेरि। मैले चिन्नु, म आयुर्वेदको काम गर्ने मान्छे, मेरो गुरु हुन्। भनेपछि त्यो उहीँबाट सिक्यो तपाईँले आयुर्वेदको? हो नि। ल तपाईँ त्यहीबाट प्रमाणित कुरा गर्दैछु त हजुर। तपाईँले त अब तपाईँ त पानी माथिको मात्रै कुरा गरेर मान्छेलाई हिटमा ल्याएर मात्रै हुँदैन नि, हावातालमा। त्यो मान्छे के हो थाहै छैन। एनसिआई यो बङ्गलादेशको पत्रिका। म बुझ्दिनँ बङ्गाली भाषा। त्यो त कसैले नि बुझ्दैन नि। बुझ्न त बङ्गाली नै चाहिन्छ। के लेखा छ यसमा? यो चाहिँ अब बङ्गाली भाषा हो होइन। बङ्गाली भाषा कसरी बुझ्नु? यही देखाए पुग्छ नि मान्छेलाई। यो त यो मेरो फोटो, बुझ्नुभयो? म अहिले 59 वर्षको भएँ होइन। यो बङ्गलादेशमा बस्दा चटगाउँ भन्ने ठाउँ छ बङ्गलादेशमा, बुझ्नुभयो? तपाईँ त कपाल चाहिँ फुलेको, तपाईँ कपाल चाहिँ फुलेको, सबै कुरामा ज्ञाता हुँदैन नि मान्छे। कहाँ हुन्छ त? तपाईँले जान्ने कुरा मैले कहाँ? तपाईँले जान्न सक्नुहुन्न होइन। फेरि तपाईँले जाने कुरा मैले पनि जान्दिनँ नि। त्यही त। मैले तपाईँले एउटै प्रश्न सोधेँ भने तपाईँ त्यसको जवाबै दिन सक्नुहुन्न। कहाँ सक्छु त? अब तपाईँको विषयको त मलाई थाहा हो। तपाईँकै विषय भनिदिन्छु नि म। क ख पढ्नुभएको छ नि? पढेको छु। कतिवटा अक्षर हुन्छ? 36 होइन। क ख ग घमा एउटा अक्षर हुन्छ होइन त? एउटा अक्षर त होला। एउटा अक्षर हुन्छ होइन। त्यसको फिलोसफी अर्कै होला, अर्कै लाग्ला होइन। त्यसका व्याख्या अर्कै किसिमको होला। अनि स चाहिँ 3वटा हुन्छ क्या। स चाहिँ 3वटा हुन्छ होइन त? कसरी? 3वटा छ नि त। पातलो छ, मोटो छ, पेट चाहिँ 3वटा छ नि। त्यो चाहिँ किन छ भन्नु त सक्नुहुन्छ तपाईँ? थाहा छैन मलाई। स्वर फरक। तपाईँले के सक्नु? डाक्टर बाबुराम भट्टराईले नसके तपाईँले सक्ने कुरै भएन। समृद्धि भने के थाहा छ? त्यो पनि थाहा छैन। अनि यो क ख चाहिँ भीमसेन थापाले कुन कलेज पढेको? कलेज खोलेकै थिएन, कहाँबाट पढ्नु? अनि यो क ख चाहिँ कसले बनाएको? पिएचडी गर्ने मान्छेले बनायो हो। 5वटा विषयमा पिएचडी गर्ने डाक्टर बाबुराम भट्टराई, उनले क ख को अक्षर बनायो हो। कसले लेख्यो भन्नु त? क ख यहाँ छ हजुर। यो किताब कुनै माइकल लाल्सासँग मसँग मैले इन्डिया पढ्दाखेरि ल्याएको किताब मनुस्मृति हो। सबभन्दा पुरानो अहिले आएको चाहिँ तपाईँको सुधारेर आएको हो होइन। यो उता वेदहरू सिधा पारेर देखाइदियो नि, त्यो सिधा पारेर। यो एकदम पुरानो। यो 1910 को कानुन पनि हो। यो जङ्गबहादुर राणाले लागू गरेको कानुन 1910 को। बुझ्नुभयो? कुन भाषामा छ यो? खोइदिनु त। यो हिन्दी भाषामा छ र संस्कृतमा पनि छ। अनि कसले लेखेर रहेछ त क ख? भन्छु नि कुनै बेला। भन्नु, अहिले भन्नु नि त। तपाईँले मलाई सोधिहाल्नुभयो। त्यो अहिले नभनौँ हजुर,
तपाईँ भन्नु न ल त्यो क ख कुन के अरे देवनागरी लिपि कसले प्रतिपादन गरे त? तपाईँको यहाँ गुरु नरहरिनाथ भन्ने थाहा छ तपाईँलाई? थाहा छ। नाम सुन्नुभएको होला। अब नाम सुने त नि म आउँदाखेरि बितिसक्नु भएको थियो होला। छैन, अस्ति 58 सालमा बिते हजुर। हामीले जान्दाखेरि उहाँ बितिसक्नु भएको थियो कि? 58 सालमा जन्म्यो तपाईँ? हामीले उहाँको नाम सुन्दा तपाईँ बुझ्ने हुँदा उहाँ बितिसक्नु भएको थियो। तर गुरु नरहरिनाथलाई धेरै मान्छेले चिन्दैन, धेरै मान्छेले चिन्दैन। यो विदेशी भाषा नेपालमा नल्याउँ, यसले देश बिगार्छ, देश विखण्डन गर्छ होइन भनेर उनले बोल्दाखेरि उनलाई जेल हालियो। भनेको जुन कुरा इङ्ग्लिस भाषा चाहिँ स्कुलमा नपढाउँ भने उनले। त्यो पढाएको चाहिँ कसले? यही राजा वीरेन्द्रको पालामा यो विदेशी भाषा चाहिँ नल्याउँ नेपालमा भनेका उनले शिक्षा नीतिमै लागू गरेको के। बुझ्नुभयो? कसले गरे भने? वीरेन्द्रले गर्दाखेरि उनले विरोध गरेका थिए होइन। अब अहिले यहाँ के भयो? त्यसले गर्दा बाउलाई बा भयो, बाबा र बुबा भयो, बुबा भएर ड्याडी भयो, ड्याडीबाट बाबालाई सुड्डो भन्न थाले, बाउलाई सुड्डो भने, आमालाई सुड्डी भने। के बिगाऱ्यो अहिले थाहा छ तपाईँ? टोपी छ नि, टोपी, त्यो यहाँ लाउने शिरमा लाउने टोपीलाई के भनेर बुझ्नुहुन्छ? टोपी नै भनेर बुझ्छु। के भन्नु? के को टोपी भन्नुहुन्छ? जुनको टोपी लाग्यो त्यहीको टोपी। एउटा डरियोलको टोपी हुन्छ। के को? डरियोलको। के डरियोल भने? डरियोलको टोपी भन्छ, भदगाउँले टोपी भन्छ। भातगाउँले टोपी चाहिँ टोपी भन्छ होइन त? हो, कुरा गहिरो छ हजुर। विषय वस्तुमा जाउँ, यतातिर नजाउँ। भन्नु न, भन्नु कति रमाइलो कुरा छ। ढाकाको टोपी हो नि त, नर्मल लाउने, नर्मल हामीले लाउने, सबैले लाउने भनेको राष्ट्रिय टोपी भनेर लाउने चाहिँ ढाकाको टोपी। राष्ट्रिय टोपी, राष्ट्रिय टोपी भन्नुभयो नि तपाईँले। ढाकाको टोपीलाई राष्ट्रिय टोपी भन्नुभयो। के को टोपी? ढाकाको। ढाका। ढाका भने के थाहा छ तपाईँले? ढाकामा बनायो भएर ढाका भन्छ। ढाका भनेको बङ्गलादेशको राजधानी हो कि नि भन्नुहोस् त? हो। अनि बङ्गलादेशको राजधानी अनि शिरमा हुन्छ त तपाईँको? त्यो टोपीको नाम ढाकाको टोपी नै होइन। त्यो टोपीको नाम फेरि के भने सोध्नु, यो चाहिँ म भन्छु। के हो त्यो टोपीको नाम चाहिँ? ढाका टोपीको नाम चाहिँ था का को टोपी। था भनेको के? नेवारी भाषामा था भनेको बुनेको, का भनेको धागो, धागोले बुनेको टोपी। अब यसको इतिहास बुझ्नु छ है त फेरि। भीमसिंह थापा भीमसिंह थापा र बहिनीको टाकटुक पारो दाजु बहिनीको। अनि बहिनी गएर पहिला इन्डिया एउटै छ कि, ढाका होइन एउटै छ, बङ्गलादेश इन्डिया एउटै छ के। इस्ट इन्डिया कम्पनी चलाएको देश हो नि इन्डिया त होइन, एउटै छ। अनि उहाँ ढाकामा गएर बहिनी बसिन्, केही समय बसेपछि बहिनी फर्केर आइन्। अनि बहिनी फर्केर आइसकेपछि राम्रो कपडाले बुनेको क्या कपडा ल्याइन् उनले। त्यो कपडा लिएर कहाँ आइन्? नेपालमा आइन्। नेपालमा आएर आफ्नो दाजुलाई उनले दिन्थ्यो। दिइसकेपछि उनले घेरो भएको टोपी, घेरो भएको टोपी थाहा छ? घेरो भएको जस्तो यहाँ जुठो बस्दाखेरि त्यो घेरो भएको टोपी लाउँदैनन्, यस्तो नै घेरा भएको टोपी लाउँदैनन्। बुझ्नुभयो? त्यो सिङ्गल धागोले सेको टोपी लाउँछन्, सेतो टोपी लाउँछन्। त्यो ढाकाको टोपी चाहिँ घेरो भएको टोपी उनले सिलाएर लाए। बहिनीले दिएको भएर सम्मानका साथ उनले त्यो कपडाको चाहिँ टोपी सिलाएर त्यो ढाकाबाट ल्याएको भएर ढाका टोपी रहेको त्यसको नाम। बुझ्नुभयो? अनि त्यो टोपी शिरमा लगाएपछि त्यसको नाम ढाकाको टोपी भनेर लगाए मान्छेले। अब राष्ट्रिय दौरा सुरुवाल भने के भने त्यो आफ्नो आफ्नो परिभाषा गरे। त्यो पुरानो फोटोमा त अनि यसो एउटा फ्लोर जस्तो गोलो गोलो भएको नि हुन्छ नि टोपी। त्यो बाबुराम भट्ट के अरे मोतीरामको होइन, अनि यता के अरे भानुभक्तको त्यो टाउको, त्यो भानुभक्तले लगाएको टोपी हो। त्यो चाहिँ होइन, त्यो चाहिँ उनले लगाएको भएर होइन, ऊ चाहिँ कवि नि त होइन। त्यो फुलेउरा हुन्छ नि त। त्यो त्यसको चाहिँ यहाँ माथि छ क्या, माथि लगाएको त्यो चाहिँ चिन्ह क्या, कविको चिन्ह होइन। कवि भनेको यस्तो महान हो, कवि भनेको यस्तो महान हो। तपाईँ बुझ्नुभयो नि, तपाईँ गहिरोमा पुग्नुभयो नि मात्रै बुझ्नुहुन्छ, नभए बुझ्नुहुन्न न। नआऊ तिमी मेरो मलामी म मरेको बेला, नआऊ तिमी मेरो मलामी म मरेको बेला, म त ज्यामी मजदुर किसान हुँ, हातैभरि भएको ठेला, नआऊ तिमी मेरो मलामी म मरेको बेला। एक अर्को सुन्नुहोस्, हो
हो हाम्री आमा महान हुन्, हो हाम्री आमा महान हुन् आकाशको तारा जुन, हो हाम्री आमा महान हुन् आकाशको तारा जुन, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन। यदि यसलाई यो तपाईँले यो गहिराइमा पुग्नुभयो भने धेरै कुरा बुझिन्छ, कविता बुझ्न गाह्रो छ। अहिले त नुनको अर्थ बुझ्ने कम भइसक्यो नि, नुन त अहिले पसलमै पाइन्छ होइन, पसिना बेच्न पर्छ। अब अहिले कविताको त्यस्तो हुनै छैन होइन। होइन नुनको चाहिँ भनेको नुनको गुणको त कुरै छोड्नु न हजुर। अब अनि क ख चाहिँ कसले लेखेर रहेछ त? अब यो देवनागरी लिपिको बारेमा तपाईँले जुन भन्नुभयो नि, म पनि अलिकति इतिहासको अध्ययन गर्ने होइन चाख राख्ने भनेर कसले चाहिँ लेखेर रहेछ मलाई अलिक बताइदिनु न त। मलाई पनि थाहा छैन हजुर, यो त म जान्दिनँ होइन। त्यो त अघि मलाई सोध्नु भएको थियो, म त जान्दिनँ हजुर। त्यो कसैले पनि जान्दैन, कसैले पनि प्रमाणित गर्न सकेको छैन रहेछ कसले लेख्यो भनेर। हो यसो भएर पिएचडी भन्छन् नि, पिएचडीको फुल फर्म भनेको डक्टर अफ द फिलोसफी, यही नै होला मभन्दा बुझ्ने त तपाईँ हुनुहुन्छ। डक्टर चाहिँ केमा गर्नुभयो हजुरले? आयुर्वेद यो हजुर डक्टरेट चाहिँ केमा गर्नुभयो? आयुर्वेदमै हो कि? म त भुइँ मान्छे हो हजुर, म केही जान्दिनँ, म त झारपाते हो। इङ्ग्लिसमा तपाईँले बोलेर होइन बाउलाई ड्याडी भनेर त्यहाँबाट नभएर सुड्डो र सुड्डी भनेर होइन आफूले डाक्टर लेखाएर सुड्डो सुड्डी त डाक्टर भन्ने पहिला छँदै छैन हजुर, यहाँ कम्पाउन्डर भन्ने छ। होइन त्यहाँ लेखेको छ नि त तपाईँकोमा, अनि त्यो लेखेर के त्यो त्यो यसले काम गर्ने काम गर्ने मैले हो। त्यत्तिकै लेख्न त पाइएन नि हजुर, त्यत्तिकै लेख्न त पाइएन नि, डक्टर त्यत्तिकै लेख्न पाइन्छ र भने नि किन नपाउनु? हजुरले के आयुर्वेद अध्ययन गर्नुभएको कि? हो हजुर, आयुर्वेद, कृषि, सङ्गीत। सङ्गीत भने के थाहा छ तपाईँलाई? म अब कहाँ जान्नु सब सङ्गीत जब जान्नुहुन्न नि तपाईँले सङ्गीत जानेकै छ, तपाईँ जान्दिनँ भन्नुहुन्छ तर तपाईँले जानेको छैन। मैले किन नजान्नु? पढे लेखे अब क्यामेरा बोकेर युट्युब चलाएर खानुपर्छ भने पेट पाल्नलाई क्यामेरा बोकेर हिँडेको छ, अनि कहाँ सबै कुरा जान्छ। यो त सबभन्दा ठुलो काम गर्नुभएको छैन, जान्ने भयो। अनि यो क्यामेरा बोकेर हिँड्छ। सङ्गीत भनेको सागर, सङ्गीत भनेको सामवेद, सामवेद भनेको सारेगम पदनिसा, सारेगम पदनिसा भनेको सरगम होइन, सरगम, सरगम भनेको सामवेद, सामवेद भनेको सारेगम पदनिसा। त्यो सागर हो होइन, मञ्चमा बसेर गीत गाएर मात्रै हुँदैन। सङ्गीत भनेको मान्छेले बुझ्नै गाह्रो हुन्छ, बुझ्नै गाह्रो हुन्छ। तपाईँले पनि लेख्नु भयो होला नि त गीतहरू? केही कति छन् नि हजुर, प्रकाशित भएको छन् अथवा मतलब बजारमा आएको छ? त्यो बेलामा बजारमा आउँदैन थियो। हो र? यो टालेको सुरुवाल, नयाँ सुरुवाल किन्ने अनि यहाँदेखि यहाँसम्म टाल्ने, जुत्ताको त कुरै छोड्नुहोस्। हामीले जुत्ता भनेको म त 15 वर्षसम्म नलाएको मान्छे है, 15 वर्ष 15सम्म जुत्तै नलाएको मान्छे हो र? गरिबी कहाँ पाइन्थ्यो हजुर त्यतिखेर? कुन ठाउँमा जन्मिनु भयो? मेरो दोलखा जिल्ला भीमेश्वर नगरपालिका हो। अनि यसो सिपाहीमा जाहिर खाएकोहरूले चाहिँ 15 रुपियाँमा जुत्ता किनेर लाउँथे। भीमेश्वर नगरपालिका त अहिले महँगो भइसक्यो। महँगो होइन, हातकै 16 लाख पर्छ नि हजुर। आनाको होइन, अहिले हातको रहेछ। हातको भनेको यो अगाडिको पर्सम्म त्यस्तो हो। त्यस्तो अनि अब अहिलेको भएको हो, पहिला त छैन। सरीकोट त अहिले आकाशिएको छ होइन भने त हातकै 16 लाख। ल ठिकै छ, विषयवस्तुमा म फेरि ब्याक आएँ है त। अब यो हामी मत परिणामको कुरा गर्दै थियौँ होइन। अब बालेनसँग कतिको आश राख्नु भएको छ तपाईँले? बालेनले यो देश राम्रो बनाउन सक्छन् कि सक्दैनन्? त्यो नेपाली जनताको साथ र जसरी भोटमा ढङ्गमा भोट हाल्ने नेपाली जनताले भोटबाट दिइसक्यो त होइन, त्यति दिएर पुग्दैन नि हजुर। फेरि अब यहाँ त चुनौती त छ, चुनौती त छ नि होइन। अब उनलाई केही चुनौती बाधा अडचन खडा नगरिकन राजनीतिक दलले पनि सहयोग गर्नुपर्छ। चुनौती के छ? बहुमत छैन भन्ने छैन, 2/3 पुगेन भनौँ भने महावीर पुन र अर्को एउटा ल्यायो भने पुगिहाल्छ होइन। प्रतिपक्षले दिँदैन भनौँ भने प्रतिपक्ष सिला खोज्न पर्ने अवस्थामा छ। नेपाली जनताले दिएनन् भनौँ भने नेपाली जनताले भारी मतान्तर हो, त्यसले चाहिँ खराब गर्छ हजुरको। जनताले मताधिकार मात्रै दिएर पुगेन। अब समृद्धि र विकासको ढोका खोल्नलाई जनताले नै साथ दिनुपर्छ कि हजुरको। त्यो संसदमा मात्रै भएर हुँदैन, जनताले पनि साथ दिनुपर्छ। जस्तो एउटा चाहिँ रोड खन्नु पऱ्यो भने त्यहाँ त विरोध गर्छ नि जनताले। जनताको खेतमा रोड खन्यो भने त विरोध गरिहाल्छ नि, कहाँ गर्छ? जनताको खेतमा होइन कि, जस्तो त्यहाँ चाहिँ अब विरोधीहरू हुन्छ नि। वडा त सबै अब अरू पार्टीले जितेको छ होइन, वडा त अरू पार्टीको छ नि त, प्रदेश पनि छ नि त होइन। विकास योजनाका काम गर्ने त प्रदेश हो नि त होइन। अहिले त प्रदेश छँदैछ त
होइन अब उनीहरूको त छैन प्रदेशमा चुनाव जितेको अब 2 वर्षपछि अर्कै कुरा हो बुझ्नुभयो होइन अब 2 वर्षपछि अर्कै कुरा हो बुझ्नुभयो अहिले नै नीति बदल्नु पर्यो हजुर सुशासन दिनलाई संविधान संशोधन हुनु पर्यो बुझ्नुभयो सुशासन दिनलाई संविधान संशोधन त्यो एजेन्डामै लिएर आएका छन् नि अब काङ्ग्रेस र एमाले होइन उहाँहरूको एजेन्डामा एउटा कुरा बहुत गलत कुरा छ क्या के कुरा उहाँहरूको कुरा त के छ भने अब नेपाली आम जनताले कसरी बुझेको छन् होइन प्रतिबद्धता पत्र भनौँ न हिजो चुनावभन्दा अगाडिको बाचा पत्र भनेर ल्याउनु भयो उहाँहरूले त्यसमा के छ भने चुनाव जितेको संसद मन्त्री बन्न नपाउने भन्ने छ क्या त्यसमा त मुद्दा लाग्छ कुनै जान्ने मान्छेले भन्यो भने त किन मुद्दा लाग्यो त्यो अब चुनाव जित्दैमा त्यसलाई मन्त्री बनाउनु पर्छ त भने मन्त्री बन्न पनि योग्यता चाहिएला विज्ञता चाहिएला अब हाम्रो संविधानले त हो तर संविधान संशोधन गर्ला नि त होइन बाचा पत्र भनेको के हो थाहा छ हजुरको प्रतिबद्धता पत्र हो अझ उहाँहरूले त बाचा पत्र भन्नुभयो बाचा भनेको कस्तो थाहा छ जे गर्छु भनेको त्यही गर्ने अर्को गर्नै पाइँदैन भनेपछि जे गर्छु भनेको त्यही गर्ने भए नेता बन्छ त कोही उहाँले त त्यो गर्न पाउनुहुन्न नि हजुर संसद मन्त्री बन्न नपाउने भनेर त उहाँहरूको बाचा पत्रमा छ नि अब बालेन प्रधानमन्त्री बन्ने कि नबन्ने त बालेन त प्रधानमन्त्री बन्न पऱ्यो भने उहाँको अनुहारै देखाएको छ अनि अनुहार पो देखाउनु भयो तर फेरि बाचा पत्रमा त संसदहरू मन्त्री प्रधानमन्त्री नबन्ने भनेर छ नि मन्त्री नबन्ने भने प्रधानमन्त्री होइन छ र बाचा पत्र छ तपाईँ हेर्नै सक्नुहुन्छ म जतिको मान्छेले झुट बोल्न मिल्छ हजुर होइन मन्त्री पो नबनाउने भने त प्रधानमन्त्री त बनाउने नि मन्त्री बन्नुको झन् माथिल्लो लेभल चाहिँ हुन्छ त विज्ञलाई मन्त्री बनाउने त्यही भने त छ नि विज्ञलाई जस्तो स्वास्थ्यमा विज्ञता भएकोलाई स्वास्थ्य मन्त्री बनाउनु पर्यो कृषिमा विज्ञता भएकोलाई कृषि मन्त्री बनाउनु पर्यो उद्योगमा विज्ञता भएकोलाई उद्योग मन्त्री बनाउनु पर्यो होइन अब यहाँ त डाक्टर पनि पार्टीको वकिल पार्टीको न्यायाधीश पार्टीको होइन अब यस्तो छ हजुर यो चाहिँ संविधान संशोधन हुनु पर्यो को चाहिँ पार्टीको रहेछ त कोही पनि रहेछ नि त खोइ त्यो डाक्टरले भोट हाले त पार्टीको सङ्गठनमा भएका डाक्टरले भोट हाले त पार्टीको सङ्गठनमा भएका यातायात व्यवसायीले भोट हाले स्टुडेन्टले भोट हाले मजदुरले भोट हाले त कसैले त हालेनन् यस्तो भयो यहाँसम्म भने मैले मेरो उपमेयरले पनि हालेन अनि अब कसरी पार्टीको भन्न मिल्यो त्यो होइन घन्टीको जनप्रतिनिधि बुथमा बस्यो उसैले पनि एमालेको बुथमा बस्यो प्रतिनिधि एमालेको बुथमा बस्यो मान्छेले नि घन्टीलाई भोट हाल्यो अझ अरूलाई पनि सिकायो घन्टीमा भोट हाल भनेर अनि ल भन्नुहोस् त अब यो के भयो भने अब यो देशमा पार्टीको कोही पनि छैन क्या सर सबैले फ्रिडम खोजे क्या सबैले हात उठाए स्वतन्त्रता रोजे नि त घन्टीमा भोट हाल्यो होइन त हो अनि अब फेरि पार्टीका भनेर हामी ट्याग लगाउनु हुँदैन किनकि त्यही मान्छेले भोट हालेर जित्यो हो नि त हेर्नुहोस् त समानुपातिक भोट त्यत्रो 30 लाख समानुपातिक भोट 50 लाख भन्दा माथि 30 लाख थियो तपाईँको अघिल्लो पटकको 30 लाख भोटबाट झरेर अहिले हेर्नुहोस् त एमालेको हालत हामी त पपुलर पार्टी हो भन्थ्यो नि त पपुलर महेश बस्नु जस्तो पपुलर भएर भएन नि गुन्डागिरी गरेर तपाईँ घर भक्तपुर होइन गुन्डागिरी गरेर देश चल्छ कति दिन जेल चल्छ मैले त गरेको छैन नि त मलाई भन्नु न महेश बस्नु त गरे हो नि खोइ मलाई थाहा छैन महेश बस्नु मान्छे कुटेर मान्छे कुट्यो तपाईँको यहाँ अलिकति छिरिक्क गर्नुहोस् त महेश बस्नुको गुन्डा आइहाल्थे काङ्ग्रेसका गुन्डा आइहाल्थे गुन्डागिरीले देश चल्छ हजुर अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले मताधिकार पाएको छ नि यदि उहाँहरूको पनि त्यो भने हालत त्यही हुन्छ त्यो गुन्डागर्दी गर्न जाने युवाहरूले नै बिचरा घन्टीमा भोट हाले उनीहरूले त स्वतन्त्रता रोजे अनि यहाँ तपाईँको काङ्ग्रेसको गुन्डा एमालेको गुन्डा माओवादीको गुन्डा यिनै गुन्डाले गरेर देश यो स्थितिमा पुग्यो होइन भने अनि तिनै गुन्डाले भोट हाले क्या घन्टीमा तपाईँले पत्याउनु भने एकजना त्यो महेश बस्नेत दाजुसँगै नजिक हिँड्ने एकजना साथी थिए होइन अघिल्लो पटक के गर्यो भने स्थानीय चुनावमा काङ्ग्रेसलाई जिताउन लागिरहेको थियौँ हामी होइन अनि त्यहाँ तलमाथि के भयो ती काका पर्छन् मेरो यति उग्र भयो कि बिच बाटोमा झन्डै हानाहान पर्यो अहिले ती मान्छेले हेमराज थापालाई जिताउनको लागि पैसा समेत पठाएको भन्ने कुरा पो सुने त भनेपछि मान्छेहरू चेन्ज हुन त पाउँछ नि त अब बालेन शाह अस्ति अश्लील ऱ्याप हान्दै थियो भने तिनीलाई म अश्लील ऱ्यापर मात्रै भनिराखौँ त अब उनी त परिवर्तन भएर आइसक्यो नि त अब त देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बन्ने भइसके अनि कहाँ पुरानो कुरा ऱ्याप भनेको के थाहा छ हजुरलाई ऱ्याप भनेको ऱ्याप यही रहेछ त होइन नि ऱ्यापमा राखेको उनले सङ्गीतबाट होइन त्यो ऱ्याप जस्तो हाम्रो नेपालको लोकगीत जस्तो अमेरिकाको ऱ्याप
ऱ्याप भने म त ऱ्याप भने त है बुझ्नुभयो भन त्यो पनि एउटा सङ्गीत हो होइन हाम्रो नेपालको रेडियो नेपालले नै प्राथमिकतामा राखेको छ ऱ्याप अश्लील ऱ्यापलाई त छैन असली ऱ्याप त लोकगीत पनि गाउन पाएन नि पाइँदैन नि त्यो अश्लील लोकगीतको पाइँदैन गीतले त मान्छे चुक्न पाइँदैन हजुर ल ठिकै छ अनि हर्क साम्बाङ हर्क साम्बाङ मलाई एउटा कुरा भन्न दिनुहोस् हर्क साम्बाङ कुरा गर्नु न म गरिहाल्छु नि त्यो त छुट्याउनै हुँदैन गीत भने के थाहा छ तपाईँलाई मैले अघि नै भनिसकेँ मलाई थाहा छैन तपाईँलाई थाहा छैन नि तपाईँलाई गीत गाएर सुन्नु है म दाँत छैन गाउन आउँछ गाउन आउँछ म अघि तपाईँलाई रिक्वेस्ट गर्नेवाला थिएँ फेरि मान्नुहुन्न कि भनेर गीत भनेको खोला गएको गीत पनि गीत खोला गाउँछ नि गीत त्यो कसैले पनि सुन्दैन नि गीतले व्यक्ति छुन पाइँदैन के हजुर गीतले व्यक्ति छुनै पाइँदैन व्यक्ति छुन पाएँ सम्झिनै पर्छ तपाईँले लोकगीत गाएर सुन्नु है ल सुनाउनु न त दुईवटा गाउँछ है तपाईँ आफै छुट्याउनुहोस् कुन राम्रो भनेर हस् हस् यो बहिनीको गालाइमा कोठी यो बहिनीको गालाइमा कोठी चप्पा चप्पा मै खाऊ कि नौ चोटी यो बहिनीको गालाइमा कोठी चप्पा चप्पा मै खाऊ कि नौ चोटी यो पनि गीत अब अर्को गीत सुन्नुहोस् साबुन केलाई पछ्याउरी धुन्नलाई साबुन केलाई पछ्याउरी धुन्नलाई माया केलाई सम्झेर रुनलाई चौतारीमा बर्खाइन टुनी चौतारीमा बर्खाइन टुनी रुँदै रुँदै जाने भयो जुनी है तपाईँलाई छुट्याउन गाह्रो पर्छ यो गीतले चौतारीमा बर्खाइन टुनी रुँदा रुँदै जाने भयो जुनी एकजना पीडित महिलाले टालेको लुङ्गी लाएर भिरमा घाँस काट्दै गीत गाइन् त्यसले रस हुन्छ होइन कालो छोरा भनेर काना मुनि राखेको नि गीत यो पनि गीत कसले भावना बटुल्छ कसले मर्महित बनाउँछ होइन अब यो बहिनीको गालैमा कोठी चप्प चप्प मै खाऊ कि नौचोटी गीत जस्तो पनि गाउन पाउनुहुन्छ तपाईँ तर त्यो गीत कस्तो हो जनमानसले कसरी लिन्छन् भन्ने कुरा चाहिँ गाउनुहुन्छ ल अब हर्क साम्बाङको कुरा गरौँ त हर्क साम्बाङको श्रम संस्कृति पार्टी पूर्वबाट उदायो राष्ट्रिय पार्टी भयो राष्ट्रिय पार्टी भयो कसरी हेर्नु भएको छ हर्क ऊ साम्बाङ अर्ग्यानिक मान्छे हो ऊ अर्ग्यानिक मान्छे हो उसले झुट बोल्दैन हो तिखो बोल्छ यदि करिब 5-6 महिना अगाडिदेखि नै हर्क साम्बाङले काम गर्न पाएको भए 50 सिट हर्क साम्बाङले नै ल्याउँथे 50 सिट यो कुलमान घिसिङ मिलेको भए होइन यिनीहरू त अब बिचमा प्राविधिक गडबडी भयो 81 आयो र त 3-4 सिट जित्यो राष्ट्रिय पार्टी नै बन्यो माधव नेपालका 10 जना चाहिँ सभासद थिए राष्ट्रिय पार्टी बनेन हजुर तर हर्क साम्बाङले त राष्ट्रिय पार्टी बनायो उसको कुरा तितो हो तर सत्य हो तितो कुरा सत्य हुन्छ है सत्य मान्छे बन्नलाई लामो समय लाग्छ हजुर धेरै लामो समय लाग्छ अब सङ्घीय संसदमा प्रतिपक्षको भूमिका होइन बलियो प्रतिपक्षको भूमिका चाहिँ हर्क साम्बाङले निभाउँछन् भनिरहेछन् तपाईँले कतिको आश त्यो प्रतिपक्ष त नेपाली काङ्ग्रेसै हुन्छ हजुर होइन नेपाली काङ्ग्रेसमा भए पनि त्यहाँ नन फेसेस कम छन् त्यही भएर अब बोली बिक्ने चाहिँ हर्क साम्बाङकै हो हो अब उनले अब त्यहाँ संसदमा त बाहिर बोले जस्तो बोल्न पाइँदैन त्यहाँ चाहिँ आचार संहिता लागू हुन्छ मर्यादित भाषा बोल्नुपर्छ होइन विचार र बहसको चाहिँ एउटा छलफलमा चाहिँ हामीले त कवि मान्छेहरू चाहिन्छ हामीले चाहिँ साहित्यबाट कुरा गर्छौँ नि हामीले चाहिँ साहित्यिक भाषा बोल्छौँ नि तपाईँलाई मैले मुटु छेर्नु पऱ्यो भने कलेजमा फोक्सै सिकिदिन सक्छु त्यही भएर ज्ञानबहादुर शाहले बेला बेला कविता भनिरहन्छन् त्यही भएर हो कविता भन्नलाई ज्ञानबहादुर शाह पनि ऊ कवि होइन त्यो अर्काले भने सुनेर भन्ने हो होइन म त रेडियो नेपालमा पनि काम गरेर मान्छे हो हजुर रेडियो नेपाल कति वर्ष
प्रमाणपत्र अगाडि राखेर बस्नु भएको अनि के छैन तपाईँलाई नभए यहाँ म युट्युबै होइन नि हजुर त्यो युट्युबमा यसो भन्नु भनेर हामी बोलाउने जस्तो होइन भनौँ न तपाईँ त मान हो नि युट्युबलाई बोलाउने म प्रकार बुझेर होइन नि हजुर युट्युबलाई बोलाउने अनि मलाई यसो भन्दैन अनि मर्ने गरी युट्युबलाई गाली गर्ने गाली गर्ने यो राष्ट्रिय जनकलाकार हेर्नुहोस् संस्कृति मन्त्री सुद्धले दिएको रेडियो नेपालको चाहिँ भने मैले अब रेडियो नेपाल हेर्दै हुनुहुन्छ। संस्कृति मन्त्री भनेको मैले नि टेलिभिजन चलाएको हजुर किराती यो को संस्कृति मन्त्री यहाँ हेर्नुहोस् त यहाँ को छ नि छ त तपाईँको क्यामेरा यहाँ नाम हेर्नुहोस् यहाँ म आँखा कम देख्छु चस्मा लगाएको। पशु आनन्द पोखरेल नारायण दाजुको रहेछ नि त नारायण रायमाझी दाजुको रहेछ सबैको यो मलाई राष्ट्रिय जनकलाकार घोषणा गर्दाखेरि पनि यहाँ राष्ट्रिय नाच गर्नु मलाई त थाहा पनि थिएन यो सरप्राइज दिएको यो म यो हाल्ने सिसा त छैन मसँग मैले टेलिभिजन चलाउँदा यो टेलिभिजनको यो अब अहिले तपाईँ होचपुर्खाको रोजगार लगाएको मान्छे यो सम्मान पाएको 200जना साबुनको फ्याक्ट्री खोलिदिएको छु हजुर मैले कहाँ यहाँ बौद्धमा छ धादिङमा छ रसुवामा छ यो अझै त यो पनि यो ओडाले सिफारिस पठाएको भन्नु यो कति हेर्नुहुन्छ हजुर कति हो यो देखाएर साध्य नै छैन अब अमेरिका जान लाग्नु भयो क्या अमेरिका मलाई अमेरिका गए जमाना जान सक्दिनँ हजुर म EB1 अप्लाई गर्न लाग्यो जस्तो पो लाग्यो त्यो सबै भट्टुले जस्तो एक्स्ट्रा अर्डिनरी भिजामा झ्याप्पै हानिदिनु लाग्यो क्या म अमेरिका जानलाई मलाई बोलाइरहेछन् मलाई जान्न म अमेरिका हजुर यी सबै हुने रेडियो नेपालको खोज अरू देखाउनु भयो अरू त त्यो एउटा देखाउँछु यहाँ छन् क्या धेरै छन् हजुर अब कुन हो कुन हो भने मैले तपाईँको फाइल लगेर अध्ययन गर्नुपर्ने छ होइन हजुर मैले तपाईँको फाइल लगेर अध्ययन यो तपाईँलाई थेसिस हुन्छ यो हजुर एउटा मागिरहेको थिएँ मान्छेले मलाई मैले नदिए मात्रै हो मागिरहेको थिएँ रेडियो नेपालको देखाउँछ है हजुर एकैछिन के कार्यक्रम चलाउनुहुन्थ्यो भन्नु न तपाईँलाई थाहा होला त त्यहाँ सँगै सिकाएको हार्मोनियम ए हार्मोनियम सिकाएको ए सिकाएको पो त त्यहाँ गजबको कुरा भनिदिउँ तपाईँ नहाँस्नुहुन्छ है त किन हाँस्नु डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए भर्खरकै कुरा हो यो है अनि त्यहाँ चाहिँ 2जना चाहिँ मान्छे माग्यो कस्तो मान्छे माग्यो भने यो सङ्गीत सिकाउने अनि 40,613जना मान्छेको आवेदन परेछ मान्छे छैन 2जना होइन अनि म त लुगा नडी मैले थियो होइन म यस्तो गीत गाउन जान्ने उ गर्ने भने त थाहा छैन तिनीहरूलाई त होइन लाइनमा म पनि बसेको थिएँ अनि मलाई त लाइनबाटै निकाल्थ्यो तपाईँ के सङ्गीत गर्नुहुन्छ भने पुलिसले त्यहाँबाट निकालेपछि फेरि पछाडिपट्टि गएर बसेँ लाइनमा पुगी त्यो दिन भ्याइएन फेरि भोलिपल्ट गएँ अलि अगाडि नै गएँ अनि अब नाम त त्यहाँ दर्ता भयो नि अच्छा दर्ता भइसकेपछि अनि मलाई बोलायो मेरो पालो आयो अच्छा अनि बोलायो अनि तपाईँ के जान्नुहुन्छ अरे यहाँ तपाईँ जानुहोस् भनेर पहिल्यै मलाई त्यसो भने तर म डाक्टर बाबुराम प्रधानमन्त्री कार्यालयमा काम गर्छु तपाईँले मलाई किन जानुहोस् भन्नुभयो म यहाँ तपाईँसँग म चाहिँ यो तपाईँले मौखिक अन्तर्वार्ता दिनलाई यहाँको शुल्क तिरेर म आएको छु हजुर किन जा भन्नुभएको तपाईँलाई म 2टा प्रश्न सोधेर जान्छु नभए म अहिले भर्खर प्रधानमन्त्री कार्यालयमा फोन गर्छु भने भन्दै मैले त्यहाँ तपाईँलाई म 2टा प्रश्न सोध्छु त्यो प्रश्नको जवाब दिनुपर्छ यदि जवाब दिनु भएन भने यो कुर्सीमा 1 घन्टा पनि बस्दिनँ म तपाईँलाई त्यसको जवाब दिनुपर्छ भने भन्दै मैले अनि रिसा तिनीहरू तर मैले त्यो प्रश्न चाहिँ सोधेँ तपाईँ यो रेडियो नेपाल भनेको सङ्गीतको खानी तपाईँलाई पाङदुरे नाच भनेर थाहा छ कुन जातिले नाच्छ पाङदुरे नाच भनेको के हो भन्नुहोस् होइन यो कुर्सीमा नबस्नुहोस् अहिले भर्खर प्रधानमन्त्री कार्यालयमा फोन गर्छु तपाईँलाई हटाइदिन्छु मैले त्यहाँबाट भने भन्दै मैले अनि त्यो बाहुन थियो र चाहिँ अब तिनले सही नै गरेर त्यहाँ चाहिँ एकैछिनमा देखाइहाल्छु म तपाईँले यहाँ मान्छे आएपछि अनि तपाईँ त्यो कुनामा बस्नुहोस् भने मलाई त कुनामा 3 घन्टा उभिसकेँ है यसले मलाई थुन्ने भयो कि जस्तो पनि लाग्यो कता कि मलाई शङ्का पनि लाग्यो ए मनमा अनि त्यहाँ त मान्छे त तपाईँको भोलिपल्ट तपाईँले राम्रो लुगा लगाएर आउनुहोस् है भन्यो त्यति भन्यो अनि एउटा पेपर दियो अनि म अब आफ्नो जे छ त्यही लगाएर गएँ नि त भोलिपल्ट अनि तपाईँ त त्यही लुगामा आउनु भएछ भनेर भन्यो लुगाले गर्ने हो र हजुर के भन्न बोलाउनु भएको त्यो चाहिँ भन्नु न भनेर भनिसकेपछि अनि 2जना एउटा यहाँ बस्छ अनि मलाई बिचमा राख्यो
तपाईँ यही कुरा सोध्नुहोस् है, तपाईँलाई भन्छ है उसले के मलाई आखिर उसको चाहिँ मान्छे फेल गराउनु पर्ने रहेछ, मान्छे चाहिएर छ 2 जना होइन, 42,613 जनाले आवेदन दिएको है। उसले सोधेको प्रश्न भत्ता भोलि भनिदिने, त्यो मैले सोधेको प्रश्नको जवाबै दिन सक्ने है। मलाई त अन्तर्वार्ता दिनुमा पो राख्यो। साँच्चै भने कि ख्याल तपाईँलाई प्रमाण देखाउँछु नि म अहिले देखाउँछु त। ए बिन्दा ठिक छ होइन मैले पत्याएँ ल ठिक छ। म जतिको मान्छे झुट बोल्छ हजुर, तपाईँले बोल्नु न, मैले बुझेँ बेला चाहिँ कहिले केही हुँदैन भने ठिक छ। मैले त्यसलाई हल्का लिएको छैन कि, हल्का तपाईँले लिनै सक्नु छैन मैले हल्का तपाईँले भनेपछि मैले पत्याएँ कि तपाईँले म पुरै देखाउँछु नि। अनि त्यहाँबाट मलाई त्यहाँ राखेपछि सबैले त्यही सोध्नु लाग्यो। अनि तपाईँको बुलु मुखरङ भन्ने वरिष्ठ सङ्गीतकार चाबेलमा बस्नुहुन्छ अहिले, उहाँ र म चाहिँ अनि त्यहाँ जाएको मैले धेरै खाइनँ। मलाई त मन पनि पर्दैन अर्काको त्यो जागिरमा बस्ने होइन। अब बाहिर जे गरेँ त्यहाँको त उता चाहियो होइन। अनि मैले त्यहाँको पाएको छु सर्टिफिकेट के तपाईँको या सबै त्यताकै हुने है। अब तपाईँ यहाँ कसले छैन, देवराज घिमिरेले छैन कि होइन, बोलाइ मेरो लागि मात्रै राज्यले स्वास्थ्य मन्त्रालयको छैन कि होइन। ठिक छ, त्यो विषयमा फेरि कुरा गरौँला। अघि तपाईँले त्यो जुन प्रश्न सोध्नु भएको थियो रेडियो नेपालको मान्छेले, त्यसको उत्तर चाहिँ के हो त? अब यसको चाहिँ भनिदिउँ ल, भनिदिनु पर्यो। सबै कुरा एकैचोटि भनेपछि तपाईँ फेरि आउनुहुन्न है। कखको नि भनिदिन्छु होइन। कखको नि थाहा छ तपाईँलाई यहाँ के खोज्नुहुन्छ हजुर? यहाँ संसार छ, ऊ त्यो किताब छ नि वेद, यी पुराना वेदहरू हुन्, बुझ्नुभयो? यी पुराना वेदहरू हुन्, नयाँ होइन। यहाँ एक कुराहरू छन्, एक कुराहरू। एउटै त हो, सारांश हो, कुनै के भन्छ कन्भर्ट गरेको हो होइन, कि ट्रान्सलेट गरिएको एउटै हो कुरा। वेद भनेको विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान भनेको आविष्कार। त्यो टपर सोरेर खाने होइन त्यो विज्ञान। वेद भनेको विज्ञान भनेको आविष्कार। त्यसै भएर महावीर पुन म लगायत महावीर पुनले त वेद पढाएको छैन नि त, फेरि वेद पढाएछन् कसले? महावीर पुनले। राम्रो ज्ञान छ, राम्रो ज्ञान छ। त्यो हेर्दाखेरि त्यस्तो मात्रै होइन, त्यो ती त यस्तो वैज्ञानिक छन् होइन। तपाईँ आविष्कार केन्द्रमा जानुभएको छैन? किन नजानु, उनको पटक जानुभएको छैन? म धेरै पटक गएको छु, उनीसँग अन्तर्वार्ता पनि गरेको छु, तर उनले वेद पढाएको चाहिँ देखाएको थिइनँ कि मैले। उनले त्यो कुनै पनि विज्ञ मान्छेले म यस्तो विज्ञ छु भनेर भन्दैन। अनि तपाईँले भन्नुभयो नि त फेरि, म त थाहा छैन। अनि त्यो कख चाहिँ कसले लेखाएको छ भन्नु नि त मलाई। अहिले भन्दै पनि फेरि तपाईँ आउनुहुन्न होइन, किन यो किन राख्ने के भन्छ, दर्शकलाई पनि त भनिदिनु पऱ्यो नि। पहिला पाङदुरेको भनिदिउँ है ल। पाङदुरे नाच भनेको चाहिँ ऊ त मादल छ, ऊ मादल छ त्यहाँ हेर्नुहोस् है। मैले नेमकी बाकै हेर्छौँ, नेमकी बाकै हेर्छौँ कि त्यो फुटे मादलको के हुन्छ यो इतिहास हेर्नु पऱ्यो नि। मादल फुटिसक्यो 45 वर्ष होइन। तपाईँको मगर जातिको ले वर्षको एकचोटि मगराज सभ्यता अनुसार होइन, त्यो शिव छ नि, शिव महादेव शिव के भाङ खाएर जाँड खाएर यसरी उफ्री बोलेर नाच्छ नि होइन। त्यो मगर जातिले नाच्छ, त्यो नाचलाई नै भनिन्छ पाङदुरे नाच। अब त्यो मान्छे बिग्रियो भन्छ नि, कस्तो पाङदुरे रहेछ भन्छन् नि, जनजीवनमा छ नि, हजुरलाई थाहा छ है? हो त्यही हो पाङदुरे क्या हो। पाङदुरे नाच भनेको मगर जातिले नाच्छ र ऊ त्यो मादल छ नि, मादल पनि बजाइन्छ, बोराको लुगा लापरवाही के जस्तो शिव भाङ खाएर नाच्छ नि, त्यही नाचलाई भनिन्छ पाङदुरे नाच। त्यो मगर जातिको। बुझ्नुभयो? बुझेँ ल, बुझेँ भने अब बुझ्ने मौका पाएँ ल। थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद हजुर, अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै फेरि पनि अवसर दिनु होला, धन्यवाद।